राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठा नेपालको पाँच नम्बर प्रदेशको यो प्रथम साधारण सभा प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमाबुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म श्री देवकोटाको तर्फबाट हार्दिक साङ्गीतिक अभिवादन टक्काउन चाहन्छु। स्वीकार गर्नुहोला। यो पवित्र भूमिको मूल यही हुनुभएको हुनाले यसै संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय रमेश विजी दाजु यहीँ हुनुभएको हुनाले उहाँको शब्दमा मैले पछिल्लो समय एउटा गीत गाएको थिएँ। मैले आफूलाई जहिले पनि भन्ने गर्छु यो गीत मेरो जिन्दगीको एउटा अमूल्य सम्पत्ति हो। यो गीत एकटुक यहाँलाई सुनाउन चाहन्छु। हामी समृद्धिका कुरा गरिरहँदा प्रत्येक दिन यस्तै फुलमाला लाएर भर्खरका कलिला दिमाखिला केटाकेटीहरू एयरपोर्टबाट सुन्दर सपना बोकेर अस्ट्रेलिया अमेरिका जान्छन्। ती सुन्दर सपना बोकेर गएका छोरा र छोरी फेरि नेपालमै सुन्दर सपना देखेर फर्किएका रेकर्ड छैनन्। पाँच वर्षको लागि गएर फर्केर नेपालमा आएर केही गर्छु भनेर गएको दाई उतै हराउनु भयो। अब बिहा भयो, बच्चा बच्ची भयो, वा छोरछोरीको लागि आउन मिल्दैन भन्नुहुन्छ। त्यसै विषयमा बित्दै गएको गाउँ र बुवा आमाको अवस्थाको विषयमा एउटा गीत छ। वरिष्ठ कलाकार निर शाहजीले यसमा एकदम जीवन्त अभिनय गरिदिनु भएको छ। छोरो अमेरिका चाहिँ एकटुक यहाँले सुनाउन चाहन्छु र त्योभन्दा पछाडि मैले अरू गीतहरू गाउनेछु। छोरो अमेरिका छ, छोरी जापानतिर छ, तिनले त बिर्से बाउमालाई तिनकै पीडा छ। छैनन् भनौँ छन् छोरा छोरी, फर्किन्नन् घर बाउमा नमोरी जापानतिर छ। छोरो अमेरिका छ, छोरी जापानतिर छ, तिनले त बिर्से बाउआमालाई तिनकै पीडा छ। घरमा आमा बिमारी हुनुहुन्छ, बिरामी आमालाई बा पनि बिमारी हुनुहुन्छ, तर बाप आमाको लागि अलिकति सन्जो बन्नुपर्छ। आमाले छोरालाई फोन गर्नु न भनेर बाबालाई हराउनुहुन्छ, बाबाले छोरालाई फोन गर्नु गर्छन्। फोन गरिसकेपछि छोराले जवाब दिन्छ, आमा आमा बिमार, आमा बिमार छ बाबु, आऊ भन्यो कति पैसा पठाइदिम, बाउ भन्यो जापानतिर छ। छोरो अमेरिका छ, छोरी जापानतिर छ, तिनले त बिर्से बाउआमा हामीलाई तिनकै पीडा छ, तिनले त बिर्से बाउआमा हामीलाई तिनकै पीडा छ। हाम्रोतिर गीत राम्रो लाग्यो भने त ताली बजाउने चलन छ। थ्याङ्क यू सो मच। यो बाँकी गीत बाँकी भिडियो फुर्सदको समयमा युट्युबमा हेरिदिनु होला। म रमेश पिजी दाजुप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु यो सुन्दर सफलको लागि। अब एउटा गीत रमाइलो गीत गाउँछु अधिवेशनको पूर्ण सफलताको शुभकामना सहित। हुन त म प्रायः रोइला गीतहरू गाउँछु, मलाई भजन गाउने पनि भन्नुहुन्छ। रोइला र भजन अलिअलि मिक्स ताल लय उस्तै हुने हुनाले भजन गाएको छैन अहिलेसम्म, र यो साल एउटा भजन गाउने पनि प्लानमा छु। त्योभन्दा अगाडि धेरै गाउँमा अथवा सहरमा प्रचलित एउटा भाका यहाँलाई सुनाउन चाहन्छु। नाचेर साथीहरूलाई केशव दाई कता जानुभएको छ? नाचेर नथाक्ने केशव दाई त्यहीँ हुनुहुन्छ, माइलाबाद त्यहीँ हुनुहुन्छ। सबैलाई मै पनि राम्रो भोक्न कुन स्किल बाँधे यो पनि रामको हो कि होइन? केही हाम्रो छ र केही छैन। हे यो पनि रामको, त्यो पनि रामको, हे यो पनि रामको दाजु, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, Yeah.
माइलामा बाँचुन् जिल्ला सबजनाले धनै ठुलो मान्छन् हे यो पनि रामको त्यो पनि रामको हे मरेपछि कानमालाको सुन्तले लान्छन् हे यो पनि रामको पनि रामको राखिरहेका छौँ राख्नेछौँ हामीसँग अझै धेरै चर्चित लोकप्रिय गायकहरू गायिकाहरू हुनुहुन्छ त्यसैले पनि यो हाम्रो शुभकामना